यो चाहिँ लोअर रिसाप 38 नम्बर समष्टिको बाटो रहेछ, यस्तो बाटो रहेछ। र यता त फुटपाथ पनि दिएको छ क्या, फुटपाथ जस्तो पनि देखिँदैछ। हौ दाजु सेवारो है। हौ सेवारो भाइ, के हो दिवाली लाग्यो क्या, रङ्गी चङ्गी झिलिमिली छ त पुरै। दिवाली लागेको त होइन यो त भाइ, यो चाहिँ तपाईँको दुईवटा पार्टीहरू आएर पोस्टरिङको काम गरेको रहेछ। म पनि भोटको लागि हिजो मात्र मेरो परिवारलाई लिएर आएको छु, र यो मेरो एरियालाई चाहिँ लोअर रिसाप 38 नम्बर समष्टि हो। हामी कागे ग्राम पञ्चायतको अन्डरमा आउँछौँ, र तपाईँले यो पोस्टरिङहरू देख्नुभयो होला। म पोस्टरिङ गर्ने जति पनि दाजुभाइहरू हुनुहुन्थ्यो, नेताहरूले अब सायद खटायो होला, उहाँहरूलाई यही भन्न चाहन्छु, यसरी पोस्टरिङ गर्नेको कुनै तपाईँहरूको यत्रो परिश्रम गर्नेको कुनै कामै थिएन। कारण तपाईँहरूले डेभलपमेन्ट दिनुभएको भए, काम गरिदिनु भएको भए, जनताले दिल खोलेर तपाईँहरूलाई भोट लाउने थियो, यसरी गर्नु कुनै यो मैले उचित देखिनँ। र त्यसरी नै तपाईँले अहिले यहाँ आउँदै गर्दा भिडियोमा देख्दै थिएँ यो बाटो कति राम्रो रहेछ के भनेर। यो चाहिँ मेरो मातापितालाई यहाँ सागसब्जी उब्जाएर काम गरेर दस नङ्ग्रा खुवाएर उहाँहरूले आफ्नो पैसाले नै गर्नुभएको हो। आजको दिनमा मेरो मातापिता आमा 58 वर्ष 58 इयर्स पुग्नुभयो भने मेरो पापा 60 इयर्स पुग्नुहुँदैछ। उहाँहरूले अहिलेसम्म चाहिँ गाडी घोडा चाहिँ घरको नजिक रोड भन्ने कुरो केही देख्नु पाएको छैन। उहाँहरूको अलमोस्ट उहाँहरूको जिन्दगी अब सकियो भनौँ, आजको दिनमा मै 34 इयर्स पुगिसकेँ। र आजको दिनमा यहाँ तपाईँलाई देखाउँदैछु, यहाँ पारी देख्नुहुँदैछ, यो डाँडा देख्नुहुँदैछ, हजुर हजुर, यो डाँडाको पल्लटी एउटा लाभा बजार छ, उहाँ त्यहाँबाट पनि बिचबाट एउटा रोड छ, त्यसलाई हिम्बू रोड र लदम रोड पनि भनेर भनिन्छ, जुन चाहिँले चाहिँ यहाँ माथि हजुर बाटोमा यहाँ माथि हाम्रै बारीमा चाहिँ एन्ड हुन्छ, यहाँदेखि उता पनि गएको छ। र त्यो चाहिँ 2018 नै भोट परिवारले लगेको छ। र सुन्नुमा आउँदाखेरि त्यति बेला हाम्रो इन्जिनियरहरू आउनुभएको थियो, उहाँहरूले इन्भेस्टिगेट गर्नु आउनुभएको थियो, उहाँले भन्नुभएको थियो अब तपाईँहरू कुनै पार्टीमा नपुग्नुहोस्, यो बाटो पिच भइसकेको छ अलरेडी भनेर भन्नुभएको थियो। तर आजको दिनमा हेर्नु जानुभयो भने तपाईँहरूलाई त के मान्छेलाई त साह्रो, कुकुरलाई पनि हिँड्नु साह्रो हुने, यस्तो डरलाग्दो बाटो छ, जग्गा जग्गा भल पहिरो आएको छ। र यहाँ तपाईँलाई त्यति भन्दै देखाउँदै जाँदा यहाँ मुनि यो जुन चाहिँ भिरालो बाटो छ, यहाँदेखि मुनि यहाँ तल एउटा घर छ जहाँ एकजना मेरो दण्ड पीडित दाजु बस्नुहुन्छ। उहाँ तपाईँको अहिले 46-47 इयर्स पुग्नुभयो होला, 21 इयर्स चाहिँ भाँचिएर बसेको छ। उहाँलाई कोही बेला साह्रो गाह्रो त उहाँलाई यहाँबाट हामी बोकेर लानुपर्छ, बोकेर लाँदा बाटोमा धेरै असुविधा छ, तपाईँको बोकेर लानु पनि स्टेसनमा पुग्नुपर्छ। एक समय त मेरै आमा यहाँ बिमार खुद हुनुभएको, उहाँलाई डोकोमा बोकेर लानु पऱ्यो, जुन चाहिँ गाडीसम्म पुऱ्याउनुको लागि, यति दुर्गम क्षेत्र छ। यहाँ तपाईँको भोटको अगाडि मात्रै नेताहरू यो दिन्छु त्यो दिन्छु भनेर भन्छ, तपाईँको रोड तपाईँलाई यहाँ एकदमै हुन्छ, पानीको सुविधा, तर कुनै पनि प्रमिस चाहिँ फुलफिल भएको छैन। र हिजो म भोट लाउनुको लागि आउँदै गर्दा माथि एउटा कुरा सुने, योपालि चाहिँ हाम्रो 38 नम्बर समष्टिको सभासदज्यूले चाहिँ यहाँ चाहिँ इलेक्सनको बादमा चाहिँ रोड दिन्छु भनेर चाहिँ भन्नुभएको रहेछ। आई थिङ्क यु विल किप हिज प्रमिस, है, उहाँले राख्नुहुन्छ होला, आफ्नो प्रमिसलाई पुरा गर्नुहुन्छ होला, सायदै जिते पनि हारे पनि। र यही क्रममा तपाईँले यहाँ देख्नुहुँदैछ, यहाँबाट जति पनि छ एरिया सब्जी खेतीहरू डल्लै गर्नुहुन्छ। यो सब्जी खेती चाहिँ तपाईँको जब चाहिँ यसको हार्भेस्टिङ टाइम हुन्छ, निकाल्ने टाइममा चाहिँ यहाँबाट चाहिँ तपाईँको बोकेर चाहिँ लानुपर्छ। अब मेरो मातापिता त सक्नुहुन्न, अन्त उहाँहरूले दस नेङ्ग्रा खुवाएर हामीलाई पढाएर बढाएर यत्रो बनायो, यहाँबाट बोकेर चाहिँ लानुपर्छ बजार लाभा, होइन भने यहाँ माथि टप्री सब जहाँ पनि त्यही हो। तपाईँहरूलाई मेरो कुरा झुटो छ भने तपाईँहरू पर्सनली आएर हिँडेर देखाउनु, टाइम हेरेर हिँडेर हिँड्नुहुन्छ, किन भन्दाखेरि तपाईँको 2 घन्टा चाहिँ 2.5 घन्टा लाग्छ यहाँदेखि लाभा पुग्नुको लागि पनि, माथि टप गाडीको लास्ट एन्ड पोइन्ट पुग्नुको लागि पनि, तर हिँड्ने मान्छेलाई। अनि तपाईँको उहाँबाट चाहिँ एकजना बोक्ने मान्छेको भाडा चाहिँ तपाईँको 250 लिएर 300 रुपियाँभित्र पर्छ भने, यहाँदेखि एक मनको उहाँ बजार पुऱ्याउँदाखेरि 600-700 पर्छ भनेदेखिलाई कति चाहिँ अब त्यहाँनिर तपाईँको मेहनत गर्नुपर्छ भन्ने कुरो चाल पाइहाल्नुभयो होला। र म यति भन्दै यो चुनावको क्षेत्रमा यति नै भन्न चाहन्छु, ताकि सबै जुनै पार्टीले जिते पनि विकास होस्, तपाईँहरूको जति पनि दुर्गम क्षेत्र छ यहाँ लोअर हिसाब मात्रै होइन यस्तो अरू जग्गा पनि होला। यति भन्दै, भोट हाम्रो संवैधानिक राइट हो, कन्स्टिट्युसनल राइट हो, हामीले भोट दिनैपर्छ। पहिला त हामी सबैजना यहाँनिर भएको थियौँ, भोट नदिने योपालि भोट नदिउँ भन्ने कुरो भएको थियो, र यसो सोचे हामीले त हाम्रो संवैधानिक हक त लिनुपर्छ, भोट दिनैपर्छ भनेर हामी आएका छौँ। र जति पनि जना क्यान्डिडेट हुनुभएको छ उहाँहरू सबैलाई नै शुभकामना टक्राउँदछौँ। जय हिन्द।